टेलिभिजन मान्य जीवहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुन्छ। मैले मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्। ध्यान आकर्षण भयो पहिले, प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले। मान्य सदस्य बस्दिनुहोस् अहिले। मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म रुलिङ म पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्, मैले ध्यान आकर्षण गरिसकेँ, बस्दिनन् मान्य सदस्यहरू। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने, मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय रेकर्ड खोलेर सुनियोस् कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन। मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्। मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू होइन, अपशब्द बोल्ने अधिकार होइन। मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, के गर्ने रेकर्डबाट के गर्ने सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले मान्य सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बस्दिनुहोस् मान्य सदस्यहरू, अहिले बस्नुहोस्, सुनिदिनुहोस् मान्य सदस्यहरू, म बस्न अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्रीको। सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन तपाईँहरूलाई जवाफ दिने हो। मैले भनिसकेँ मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरताबाट सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्,
सामान्य प्रधानमन्त्रीजी अगाडि बढ्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्य कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्दिनुहोस्। अहिले ठिक छ, त्यो मैले पनि पढेको छु र मान्यजीहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिने उभिएको हो, मैले जवाफ दिने उभिएको हो, जवाफ किन दिन्न? मान्य सदस्यहरू सबै बस्दिनुहोस्, म सम्मान्य प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्य भनिसकेँ, मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बस्दिनुहोस्, सम्मान्य प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ, म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नुभएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप चारवटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ, त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका गाउँहरू खाटाहरू हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्, ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ, हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ, ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ, संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ, 8,000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनुभएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय धन्यवाद। मान्य सदस्यहरू, अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरूको कुरा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण गरेको भनिसकेँ। मान्य सदस्यहरू, मानिसहरू आफ्नो ठाउँमा बस्दिनुहोस्। मैले धेरै पटक मान्य सदस्यलाई अनुरोध गरेँ, मानिसहरू मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यले बोलेको कुरा, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा सम्बन्धी मेरो गम्भीर ध्यान आकर्षण भएकै छ, मैले गरिसकेको छु। त्यसकारण मान्यहरू बस्नुहोस्, अरू कारवाही अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका
संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, यो अलिकति बन्दोबस्तका साथ चलाउन पाए हुन्थ्यो, प्रतिपक्ष उठिरहेको हुनाले। मान्य सचिव, मैले तपाईँको संशोधन के गर्ने भनेर सोधेँ। मैले फिर्ता नलिने जानकारी गराउँछु। अब 2076-2077 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदय साथी हो कि संसदको गरिमा हुन्छ, संसदको गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन, सभामुखले त काम गराउन सक्नु भएन। दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन। त्यसैले हाम्रो प्रस्ताव अझ ठोस रूपमा हामीले अगाडि बढाउने पर्ने देख्यौँ, आम नागरिकका बिच पुर्याउनु पर्ने देख्यौँ, संसदमा मात्र होइन आम नागरिकका बिचमा पुर्याउनु पर्ने आवश्यक देख्यौँ। सभामुख महोदय, यसरी संसदको गरिमालाई तल नपार्नुहोस्, संसदीय अभ्यासलाई कमजोर नबनाउनुहोस्। एउटा व्यक्तिको प्रतिष्ठाका लागि, संसद झुक्नुपर्ने, नागरिक झुक्नुपर्ने, यो लोकतन्त्र होइन, यो संविधान होइन। त्यही आशंकाबाट संशोधन राख्या हो, त्यो आशंका अझ गहिरो भएको छ। त्यसैले अब त यहाँ मात्रै होइन आम नागरिकका बिचमा पनि यो आशंकालाई लिएर जानुपर्ने स्थिति छ। त्यसकारण कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन, जनतालाई सचेत गराउने बाटोमा हामी हिँड्नेछौँ। धन्यवाद। यो हामी इतिहास बनाउँदैछौँ, संसद कसरी सञ्चालन भइराखेको छ। अहिले प्रमुख प्रतिपक्षी दल यहाँ उभिराखेको छ, यस्तो अवस्थामा यो संसदलाई केही छिनको लागि बन्द गरेर पनि यसमा समाधान निकाल्नु पर्नेमा जुन किसिमले चल्या छ, यो संसद सञ्चालनसँग म सहमत छैन। त्यसकारणले आफ्नो संशोधन फिर्ता लिने नलिने भन्ने विषयमा म बोल्दिनँ। यहाँ संसद अलिकति एकदमै अव्यवस्थित छ र यस्तो विश्वमा कहीँ हुँदैन कि जस्तो मलाई फिल भइरहेछ। त्यही भएर म आफ्नो संशोधन फिर्ता लिने कि नलिने त्यो अहिले म भन्न सक्दैन। यो पहिला संसदलाई व्यवस्थित गर्नुहोस् अनि त्यसपछि म आफ्नो जवाब दिन्छु। धन्यवाद। टेलिभिजन।